टेलिभिजन। अबको केही घण्टा भित्र मिस वर्ल्ड घोषित हुने, मिस वर्ल्डको ताज नेपाल ल्याउन सक्दो भोट र सेयर गरौं। चीनको सान्या शहरमा डिसेम्बर 8 अर्थात् मङ्सिर 22 गते सम्पन्न हुने 68 संस्करणको मिस वर्ल्ड प्रतियोगिताको फाइनल भोटिङ खुलेको छ। अब दुई दिन भन्दा पनि कम समयमा विश्वकै कुन देशले मिस वर्ल्डको क्राउन लैजान्छ अनि यो विश्वले नयाँ मिस वर्ल्ड पाउनेछ। हिजोबाट मिस वर्ल्डको आधिकारिक पेजमा मिस वर्ल्ड 2018को फाइनल भोटिङ खुलेको जानकारी दिइएको छ। मोभिस्टार नामक एप्स डाउनलोड गरेर पनि श्रृङ्खलालाई भोट गर्न सकिन्छ। यसैबीच श्रृङ्खलाका बुबा विरोध खतिवडा र आमा मुनु सिग्देलसँगै उनका आफन्तहरू र श्रृङ्खलाका साथीहरू झन्डै 20 जनाको टोली श्रृङ्खलालाई उत्साह दिन र मिस वर्ल्डको ताज नेपाल ल्याउन भन्दै चीनतर्फ उडिसकेका छन्। यत्रो यो उपस्थितिले स्वभावैले सबैलाई नेपालीमा उत्साह छ, त्यही उत्साह हामीसँग पनि छ। हामी एउटा उत्साहका साथ जाँदैछौँ। नेपालले अहिले मिस वर्ल्डमा जुन प्रतिनिधित्व गरेको छ एउटा आशावादी पनि छ। त्यसमा अझ हौसला बढाउनको लागि हामी नेपालबाट उसको साथीहरू आफ्नो परिवारहरू अहिले हामी यतिखेर 24 जनाको टोली चाहिँ अहिले हामी एक बजे हामी जाँदैछौँ र अरू सबै गरेर हामी हाम्रो एउटा त्यहाँ चाहिँ 35-40 जना नेपालीहरूको चाहिँ उपस्थिति हुने गरी अहिले त्यो हामी त्यसरी जाँदैछौँ र नेपालले एउटा गौरव गर्ने गरी श्रृङ्खलाले जुन प्रस्तुति गरेकी छन् सबैको एउटा आशा पनि छ र त्यही आशा र आशाका साथ हामी श्रृङ्खलालाई स्वागत नेपालमा चाहिँ नि एउटा मिस वर्ल्डको उपाधि सहितको चाहिँ नि स्वागत गर्ने वातावरण बनोस् भन्ने कामनाका साथ हामी त्यतातिर जाँदैछौँ। हामी अब बाबा मामा माइजू फुपूहरू अनि दिदी दाइ भाउजू भिनाजू अनि साथीहरू यस्तै होइन हामी आउँछौँ भन्ने थाहा छ। यति कतिजना छौँ भन्ने चाहिँ श्रृङ्खलालाई थाहा छैन र हामी अलिक ठुलो सङ्ख्यामा आउँछौँ भन्ने चाहिँ उसलाई थाहा छ। अब आखिरी क्षणमा नेपालको प्रतिनिधित्व गर्ने श्रृङ्खलालाई जिताउन विशेष आग्रह गर्दै भोट मागिरहेको दृश्यले पनि अहिले व्यापक रूपमा चर्चा पाइरहेको छ। अहिलेसम्म नेपालीहरूको मायाले र भोटले श्रृङ्खलालाई जितको धेरै नजिक पुर्याइसकेको छ।